यहाँनिर रेस्टुरेन्ट रहेछ, यहाँनिर सायद खाना पाइन्छ होला र अहिले टाइम पनि निकै भयो र पहिला खाना खाने त्यसपछि हजुरहरूलाई दुर्पिन डाँडा भएतिर लाने। यहाँ पनि रहेछ पहिला खाउँ होला। के पाउँछ यहाँ बहिनी? ए खाना चाहिँ कहाँ पाउँछ? यता पाउँदैन है खाना चाहिँ, पर पाउँछ। ए हुन्छ, थ्याङ्क यू। यहाँबाट पनि पारिटो हरियो सुन्दर डाँडाहरू देखिँदो रहेछ। पर्यटकहरू त रहेछ सायद, खाना पाइन्छ होला यहाँनिर। यहाँ खाना पाउँछ, खाना भेज राइस कसरी हो? भेज राइस कसरी? 180 यहाँनिर बाहिर एउटा भ्यू पनि देखिदिँदो रहेछ यहाँनिर। 2:30 हुन लाग्यो र निकै भोक पनि लाग्यो र मेरो खाना खायो है। खानामा रहेछ करेला, यो आलु गोबी, आलु भुजिया, दाल, आलुदम अनि मटर पनिर। र दर्शक त अब लन्च भयो, अब तपाईँहरूलाई लगेर जान्छु सिधै दुर्पिन डाँडा। मिठो थियो खाना, 180 महँगो भयो नि, अब खानु पऱ्यो किन यता कहीँ पनि यता खानाहरू पाइँदैन रहेछ। सबै फास्टफुड आइटम मात्रै पाइने रहेछ। खालि खाना चाहिँ यहाँनिर यो माथि तपाईँले यो मठ देख्नुहुँदैछ है, यो मठको ठिक मुनि रहेछ यो रेस्टुरेन्ट।
फोटोग्राफी चाहिँ साह्रै सुन्दर दृश्य कालिम्पोङ सिङ्गल सेन्टर सबै यो कम्पाउन्ड आर्मीहरूको अन्डरमा रहेको छ है र यहाँनिर भगवान् बुद्धको शालिक पनि रहेछ मेरो बायाँतिर चारवटा मार्ग भएको एउटा दुईवटा है तिनवटा चारवटा पाँचवटा मार्ग भएको रहेछ यहाँनिर अन्त म चाहिँ कता जानु जानु भयो दोधारा पऱ्यो साथीहरू र यहाँ सोधखोज गर्दा त के थाहा लाग्यो मलाई स्ट्रेट जानुपर्दो रहेछ सिधा जानुपर्दो रहेछ यहाँबाट चाहिँ है ल त अब सिधै हजुरहरूसँग भेट मेरो दुर्पिन डाँडामा सान्डोक पार्ली मठमा छु गुम्बामा छु र यसको एउटा छोटो इतिहास हजुरहरूलाई बताउनु गइरहेको छु र त्यो छोटो इतिहास चाहिँ के हो भन्दा चाहिँ चाइनाले तिब्बत लिएपछि है तिब्बतबाट निकालिएको 108 काङपुर धार्मिक किताबहरू चाहिँ यस गुम्बाभित्र राखेको छ मठभित्र राखेको छ र यो मठको निर्माण र यसको स्थापना चाहिँ दलाई लामाले 1976 गरेको हो गुम्बाको यो टप बाटो चाहिँ एकदमै सुन्दर र मनोरम दृश्य देखिन्छ है र त्यो दृश्य चाहिँ यहाँनिर यहाँबाट रेली खोलाहरू टिस्टा नदीहरू देखिन्छ मौसम खुल्ला छ भने है र आकाश खुल्ला छ भने यहाँबाट हिमालहरूको दृश्य पनि देखिन्छ र पारी देख्दैको कालिम्पोङ सहर हो र यहाँबाट एकदम खुबै रमाइलो नपाउने दृश्य देखिन्छ है र मौसम खुल्ला छ भने र आकाश सफा छ भने चाहिँ यहाँबाट गान्तोक देखिन्छ अनि दार्जिलिङ यता मेरो बायाँतिरबाट दार्जिलिङ आकाश खुल्ला यहाँबाट हिमालको झल्को पनि पाइन्छ रे टिस्टा खोला र रेली खोलाको सुन्दर दृश्य पनि देखिन्छ यहाँबाट यहाँनिर सानो भाइ लामा भाइले मलाई धेरै हेल्प गर्यो यसो भिडियोग्राफी गर्नुमा है र भाइको नाम के हो पेमा दुर्जी र पेमा दुर्जी सानो लामा अब भविष्यको एकदमै ठुलो लामा हुँदैछ है तलतिर साँच्चै सुन्दर देखिरहेछ छितेनका तातीहरू सेयरहरू गरिदिनुहोस् है म हजुरलाई लगेर जाँदैछु म मर्गन हाउस दुर्पिन डाँडा जाने मार्गको यो बायाँतिर गल्फ फोर्स अनि दायाँतिर मर्गन हाउस टुरिज्म प्रपर्टी देख्नुहुँदैछ है र यो मर्गन हाउस चाहिँ अङ्ग्रेज जर्ज मर्गनले 1930 मर्गन हाउस सुन्दर मर्गन हाउस बनाएको थियो र पछि चाहिँ मर्गन हाउस
tourism property bhayo yani ra euta hotel bhanie cha itna tumko time lagane Morgan House र दुर्पिन डाँडाको गुम्बा हेरिसकेपछि अब हजुरलाई लिएर जाँदै छु दुर्पिन डाँडाको viewpoint र अहिले समय भयो दिन सकेर साँझ सुरु भयो 5 बजेर 15 मिनेट गयो है र म चाहिँ यहाँ दुर्पिन डाँडाको viewpoint मा छु तपाईहरु बिहान यहाँ निर आउनु भयो भने यहाँबाट सूर्यदेव को दर्शन पनि गर्न सकिन्छ यहाँ दुर्पिन डाँडाको viewpointबाट पारी क्षितिजमा हल्का कुहिरोले ढाकेको पहाडहरू अलिक तलतिर कताकता वृक्षहरूले घेरिएको घुम्तीहरू र सम्म परेको तलतिर केही गाउँघरहरू साच्चै सुन्दर छ दुर्पिन डाँडाबाट देखिने यो साँझको दृश्य Sea level देखें दूरी दान दुर्पिन डाना को altitude ऊंचाई 4501 feet छा रायले को सांस को छावास नो 22 मिनट सा है रा दिन डाले रा सांस शुरू भाई है मैं दार्जिलिंग फॉर्गेनु सा आजे यहाँ बटा करीब 62 किलोमीटर जति यात्रा तय करनु सा है रा बिदली ने समय भायो रा बिदली देशु रा बिदली नो अगरे आजलाई वटा रिक्वेस्ट है पालाई मेरो ब्लॉग के कस्तो लाग्यो यदि मन पर्यो प्लिज लाइक कमेन्ट शेयर साथै सब्स्क्राइब गर्न नभुल्नु होला तपाईको एक लाइकले तपाईको एक कमेन्टले तपाईको सब्स्क्राइबले एक सब्स्क्राइबले मलाई धेरै प्रेरणा मिल्छ है र आजको यो ब्लग यतै अन्त्य गर्दैछु अनि हजुरहरुसँग फेरि पनि नेक्स्ट ब्लगमा भेट्नु पाउँ है त ल त बिदा लिए